प्रेम दिवस अर्थात् प्रेम अभिव्यक्त गर्ने दिन। हुन त प्रेम अभिव्यक्त गर्नलाई कुनै विशेष दिन नै हुनुपर्छ भन्ने जरुरी छैन, तर अहिले नेपालमा पनि प्रेम दिवस मनाउन थालिएको छ। प्रेम दिवसलाई लक्षित गरेरै विभिन्न व्यवसायहरूले अफरहरू घोषणा गर्छन्। प्रेमसँग सम्बन्धित वस्तुहरूको व्यवसाय पनि राम्रो नै हुने गरेको छ। यससँगै अहिलेको पुस्ताले प्रेम अभिव्यक्त गर्ने शैली पनि फेरिएको व्यवसाय बताउँछन्। पहिलेको त अब हामीले त्यस्तो पनि केटी थाहा पनि थिएन, प्यारेन्ट हुने के भन्ने कुरा। पछि चाहिँ नि बच्चाहरू छोराहरू ठुल्ठुलो हुँदै आयो, उनीहरूले भ्यालेन्टाइन भन्यो। कसैले चाहिँ अब जस्तो दिव्य राजगिरीले चाहिँ नि पान्टाङ भुन्टुङ दिए भनेको जस्तो मनाएको। प्रेम दिवस भनेर चाहिँ मनाउनु त खास त अस्ति सरस्वती पूजाको दिनमा हो। मान्छेहरूले हाम्रो पुरानो चाहिँ नि मान्छेहरूले युवा युवती त बराबरै आइरहेको छ। अब कसैको चाहिँ नि गर्लफ्रेन्ड भन्छ, कसैको बोयफ्रेन्ड भन्छ, अब चाहिँ नि त्यो त बराबरै आइरहेको छ। कसैले चाहिँ अब दिदीबहिनीको पनि आइरहेको हुन्छ, कसैले बाउआमालाई पनि चाहिँ नि खुसी पार्ने चाहिँ नि त्यो पनि आइरहेको छ। प्रेम दिवस र प्रेम अभिव्यक्ति गर्ने शैलीलाई कसरी लिएका छन् त अहिलेका पुस्ताले? अहिलेको भन्नाले चाहिँ के छ भने, प्रेम चाहिँ आज त्यो पहिलाको जस्तो पवित्र प्रेम नभइकन पनि एउटा देखासिकीको लागि अथवा कसैको लागि नै हुने गरेको छ। त्यस्तो खासै भन्नाले हामी युवा पुस्ताहरू जति हाम्रो सोसाइटी मोडर्नाइज हुँदै गएको छ, त्यसरी नै यो प्रेम अभिव्यक्ति गर्ने शैली पनि मोडर्नाइज हुँदै गएको छ। पहिला अब प्रेम पत्र अथवा अरू केही नै लेखेर अथवा मनको कुरालाई हाइड नै गरेर राखिन्थ्यो भने, अहिले चाहिँ प्रेमलाई चाहिँ सोसल मिडिया अथवा अरू कुनै चिजबाट चाहिँ भन्ने गरिन्छ। र एउटा मलाई के लाग्छ भने, पहिलाको प्रेमभन्दा अहिलेको प्रेम जति त्यो टाइम बित्दै गएको छ नि, त्यति नै मोडर्नाइज हुँदै गएको छ। खास यो एउटा साइन्टिस्टको उस जीवन कथासित रिलेटेड हो होइन। म एउटा साइन्सको स्टुडेन्ट भएर नि यो यसको वास्तविक एउटा हो, तर अहिलेका यो युगल जोडीहरूले प्रेम दिवसलाई अर्को तरिकाले म मनाइरहेको अवस्था देखेको छु। प्रेमको अगाडि हरकै विवश हुन्छ, प्रेम गर्नेलाई हरेक दिन प्रेम दिवस हुन्छ। एक दिन मात्र होइन, प्रेम सधैँभरि फैलिरहोस्, तर प्रेम दिवस विकृति नबनोस्। क्यामेरामा मदन सापकोटाको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।